पोलिसी डायलगको साथमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। www.nepalwatch.com नेपाली पात्रो। नमस्कार, पोलिसी डायलग 2022 मा स्वागत छ। म गोविन्दराज पोखरेल। नेपाल वाच मल्टिमिडिया प्रणालीको प्रस्तुति पोलिसी डायलग 2022 समनीतिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। आज यस अभियान अन्तर्गत हामीले नेपालका भएका कानुन, नीति र तिनको कार्यान्वयन र तिनले समग्र विकासमा पार्ने असरबारे छलफल गर्नेछौँ। त्यसका लागि हामीले आज अतिथि बोलाएका छौँ। नेपाली काङ्ग्रेसका महामन्त्री, पूर्व मन्त्री माननीय गगन कुमार थापा, नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य पूर्व मन्त्री माननीय रेखा शर्मा, त्यस्तै उद्योग वाणिज्य महासङ्घ FNCCI का अध्यक्ष शेखर गोल्छा। यहाँहरू सबैलाई स्वागत छ यस कार्यक्रममा। नमस्कार छ। र म आजको विषयतर्फ जान्छु। पहिला म मान्य गगन थापाज्यूलाई, यहाँ दुवै ठाउँमा बस्नुभयो, कार्यपालिकामा पनि बस्नुभयो, अहिले विधायिकामा पनि हुन्छ। अहिले जति यहाँले सिंहदरबार बसेर बानेश्वर बसेर दुइटै आँखाले हेर्ने मौका पाउनु भएको छ, यसमा कति खाडल छ नीति निर्माणको क्षेत्रमा र त्यसको कार्यान्वयनको क्षेत्रमा? संसदीय व्यवस्थाको एउटा सुन्दर पक्ष भनेको यो कार्यपालिका, मन्त्री परिषद भनौँ, सरकार भनौँ, चलाउनेसँग जहिले पनि बहुमतको सुविधा हुन्छ। जुन दिन उसँग बहुमत हुँदैन त्यो दिन त सरकार रहँदैन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको प्रणालीमा कहिलेकाहीँ कानुन बनाउने थलो, संसद, सेनेट जे भनौँ, त्यो अल्पमतको अवस्थामा रहन सक्छ। हामी धेरै ठाउँ देख्छौँ। त्यसैले त्यो संसदीय व्यवस्था भएको ठाउँमा कार्यपालिकाले कुनै पनि कुराहरू अगाडि बढाउनका निम्ति संविधान छ, सहर सञ्चालन विकास लक्ष्य छ, अन्तर्राष्ट्रिय राष्ट्रिय प्रतिबद्धताहरू छन्, सीमाहरू छ, स्रोत छ, त्यो सबै कुरालाई हेरेर म यसरी अगाडि बढ्छु भनेर एउटा पोलिसी फ्रेमवर्क बनाउँछ, त्योभित्र ऐन नियम कानुन बनाउँछ, यसरी जान्छु भनेर भन्छ र त्यसका निम्ति त्यहाँबाट सृजना भएर लाने काम त संसदमा हो र संसदले त्यसलाई स्वीकृति दिने हो। त्यो लक्ष्यहरू हासिल गर्नलाई उसले एउटा आफ्नो एक प्रकारले त्यसलाई भ्यालिडेट गर्ने हो, स्वीकृति दिने हो, के थपघट गर्ने हो, यसरी नै चल्ने हो। त्यसैले मलाई चाहिँ यो नीति अथवा जति पनि कुराहरूमा हामी यदि बानेश्वरलाई देखाएर हामीहरूले चाहिँ सिंहदरबारले मैले चाहँदै पनि म रोकिए, म गर्न सकेन भनेर भन्यो भने चाहिँ त्यो चाहिँ एक प्रकारले कार्यपालिकाको कमजोरी भयो। पूर्ण रूपमा कार्यपालिकाको कमजोरी रहन्छ। बरु पछिल्लो समयमा के भएको छ जस्तो लाग्छ मलाई भने संसदले पनि कहाँनिर कमजोरी गरेको छ जस्तो मैले आफै अनुभव गरेको। उसका पनि केही निश्चित भूमिकाहरू छन्। फेरि अहिले भनेको जस्तो कार्यपालिकासँग बहुमत छ, त्यस कारणले गर्दाखेरि यो औपचारिकताको लागि मात्रै बानेश्वर संसद लाने पनि होइन। उसका केही निश्चित भूमिकाहरू छन्। त्यसमा उसले कार्यपालिकालाई निरन्तर दबाब राख्न सक्छ। उसलाई ठिक बाटोमा, उसले आफैले जुन कुरा आफूले पारित गरेको छ त्यो बाटो हिँडेको भन्न सक्छ। त्यो कुरामा फेरि हामी चाहिँ बानेश्वर भन्नु संसद हामी एकदम धेरै चुकेका छौँ। संसदले पनि आफ्नो भूमिका जानेर एकदम राम्रोसँग स्थापित गर्नुपर्ने हो, गर्न सकिरहेको छैन। पछिल्लो समय कानुन निर्माण पनि हामीले हेऱ्यौँ भने तोकिएको अनुसार हुनेछ भनेर संसदले ऐनमा टुङ्गाउनु पर्ने थुप्रै कुराहरूलाई हामीले फेरि कसलाई फर्काइदिएका छौँ भने कार्यपालिकालाई फर्काइदिएका छौँ। यहाँनिर पनि कमजोरी भएको छ। तर धेरै हदसम्म जुन तपाईँले ग्यापको कुरा गर्नुभएको, मलाई चाहिँ के लाग्छ भने नेपालमा चाहिँ हामीहरूले खास गरी कार्यपालिका सञ्चालन गर्ने ठाउँबाट कामहरू गर्न नसक्दा त्यहाँबाट चुक्दाखेरि नै हामीले चाहेको परिणामहरू प्राप्त नभएको। हामीले उता संसदतिर बढी आरोप लगायौँ। अब मान्य रेखा शर्माजी, हजुर पनि दुइटै कार्यपालिकामा र व्यवस्थापिकामा दुवै ठाउँमा बस्नु भएको छ। यता तथ्य र तथ्याङ्कहरू हेर्दाखेरि हामीहरू जुन आर्थिक वृद्धि अहिलेसम्म इतिहासमै 2 देखि 5% औसत छ। हामी धेरै फड्को मार्न सकेका छैनौँ। प्रति व्यक्ति आय पनि कम छ। अब हामीले 7 वर्षपछि 8 वर्षपछि अहिलेको सालाखाला 1100लाई $2500 कम्तीमा बनाउनेमा हामीले एउटा लक्ष्य लिएका छौँ। अब यो दुवै ठाउँ बस्दाखेरि के हामी लक्ष्य हासिल गर्न सक्छौँ त के गर्नुपर्ने होला? अब आजको यो कार्यक्रम तपाईहरु जसरी चलाउँदै हुनुहुन्छ मलाई धेरै इम्पोर्टेन्ट लागेको छ, किनभने हामी यस्ता विषयमा हामी छलफलै गर्दैनौँ, यस्ता विषयमा कुराकानी नै हुँदैन हैन, छलफल कुराकानी हुने स्थिति पनि छैन। र अहिले हामीले सबै देखिरहँदाखेरिमा मलाई कस्तो महसुस हुन्छ भने जस्तो कार्यपालिकामा बसेर अनुभव गर्दा अथवा व्यवस्थापिकामा बस्दाखेरिमा पनि हामीले नीति कानुन बनाउने कुरा व्यवस्थापिकाको हो भनेर बाहिर हाम्रो जे आम बुझाइ छ नि त्यो व्यवस्थापिकाको मात्रै हुँदैन। त्यो कार्यपालिकाले फ्रेमवर्क
वर्क गर्छ तर हाम्रो निजी बिल पेश गर्ने अधिकार पनि छ तर पनि के छ भन्नुहुन्छ भने हाम्रो संसदीय व्यवस्थामा बहुमत बिना त्यो पास हुँदैन हैन बहुमत हुनलाई त त्यहाँभित्रको गभर्नमेन्ट त्यसमा सकारात्मक हुनुपर्छ गभर्नमेन्ट सकारात्मक भएन भने हाम्रो निजी बिल पास हुँदैन त्यस कारणले गर्दाखेरिमा मूल कुरा गभर्नमेन्टमै आउँछ कार्यपालिकामै आउँछ कार्यपालिकाले एउटा फ्रेमवर्क तयार गर्ने र व्यवस्थापिकाको काम मैले अहिलेसम्मको अनुभवमा 2 पटक सांसद भएँ हैन एक पटक मन्त्री भयो 10 वर्षको मेरो पनि करिब अनुभव हुन थाल्यो 9-10 वर्षको यो विधिमा देखा के हो भने व्यवस्थापिकाको काम त्यसलाई समृद्ध गर्ने हो त्यसलाई अझै राम्रो बनाउने त्यसलाई अझै मेच्योर बनाउने सकेसम्म त्यसले व्यवस्थापिकाले कार्यपालिकाले ल्याएको जति पनि कुराहरू छन् कार्यपालिका करिकरी एकपाटो भएर पनि आउँछ त्यसले अगाडि बढाउने कुरा नै हो तर हाम्रोमा कस्तो भएको छ भने आफ्नो ड्युटी पूरा गर्ने सन्दर्भमा केही कमी कमजोरी छन् निजी क्षेत्रपट्टि आउँछ हामीले दिगो विकासको लक्ष्यहरू गरेका छौँ त्यो म तपाईँलाई यहाँ पढेरै सुनाउँछु के भनेको छ भने गतिशील ऊर्जावान मध्य आय भएका इन्टरप्राइजिङ फ्रेन्डली अब मिडल क्लास र हेल्दी इन्भाइरोमेन्ट भएको देश चाहिँ हामी देख्न चाहन्छौँ भनेको छ त्यो जम्मा अब 8 वर्ष बाँकी छ र एउटा प्रोफेसर हुनुहुन्छ पल कोलियर उहाँले के भन्नुभएको छ हाम्रो जस्तो देश पटक पटक यो द्वन्द्वबाट आउँदै फेरि स्थायी हुन खोज्ने संविधान बनाउने अनि पोलिटिकल लिडरहरूको जहिले पनि पोलिटिकल इन्स्टिट्युसन कतिवटा प्रदेश कति गाउँपालिका कति वडा हैन कतिजना सांसद कति यतातिर मात्रै फोकस हुने इकोनोमिक इन्स्टिट्युसनहरू नबन्ने मैले एउटा अध्ययन गरेको थिएँ 62-63को आन्दोलनपछि गएको 2-3 वर्ष अगाडिको तथ्याङ्क हो 125-26 वटा कानुन बनेछन् संसदले त्यसमा इकोनोमिक डेभलपमेन्टको रिलेटेड जम्मा 6-7 वटा मात्रै पनि कर सरको कुरा गरेर अरू सबै पोलिटिकल अथवा राइट्सको कुरा मात्रै छ किनभने यो हाम्रो समृद्धिको अथवा समुन्नतिको ब्याकबोन भनेको पनि लगानी र पूर्वाधार हो जसमा निजी क्षेत्रको अहिले हाम्रो फिक्स क्यापिटल बनाउनेमा निजी क्षेत्रको 2/3 कन्ट्रिब्युसन छ जिडिपीमा करिब 1/4 नै कन्ट्रिब्युसन छ के कहाँनिर ग्याप देख्नुहुन्छ यहाँले चाहिँ के गर्नु पर्ला पक्कै पनि जुन समृद्धिको लक्ष्य हामी सबैले लिएका छौँ निजी क्षेत्रले पनि यो समृद्धिको लक्ष्य लिएको छ र जसरी तपाईले भन्नुभयो समृद्धिको लागि लगानी आवश्यक छ र लगानी निजी क्षेत्रले गर्न सक्छ झन्डै अहिले हेर्ने हो भने 70% जति लगानी निजी क्षेत्रले नै गरेको छ र अझ बढी निजी क्षेत्रलाई लगानी गर्नुको लागि प्रोत्साहन गर्नुपर्छ यसको लागि धेरै कानुनहरू बदलिन जरुरी छ धेरै यस्ता सोचहरू पनि बदलिन जरुरी छ नेपालको निजी क्षेत्र लगानी गर्नुको लागि सक्षम पनि छ हामी आफ्नै स्रोतले पनि लगानी गर्न सक्छौँ हामी बाह्य स्रोतलाई पनि परिचालन गर्न सक्छौँ निजी क्षेत्रलाई बाह्य स्रोतहरूले पनि विश्वास गरेका छन् तर देशमा कानुनहरू जस्तो छन् त्यो निजी क्षेत्रलाई लगानी गर्नुको लागि उत्प्रेरित गर्ने खाले छैनन् हैन त्यसैले गर्दाखेरि अहिले के भइरहेको छ भने जति लगानी हुनुपर्छ त्यति लगानी भइरहेको छैन अहिले हामीलाई दोष पनि लगाइन्छ नेपालको निजी क्षेत्र अलि बढी ट्रेडिङतिर गयो कि देशमा लगानी भइरहेको छैन त्यसैले गर्दाखेरि रोजगारी सृजना भएको छैन नेपालको निजी क्षेत्र अन्य कुनै पनि देशको निजी क्षेत्र जस्तै हामी नाफामूलक हुन्छौँ र त्यो नाफा नराम्रो शब्द पनि होइन एउटा मर्यादित रूपमा नाफा गर्न चाहन्छौँ र त्यो नाफा गरिसकेपछि मात्रै रोजगारी सृजना हुन सक्छ र त्यसपछि अझ बढी लगानी गर्न सकिन्छ र राजस्व पनि त्यही प्रक्रियाबाट सङ्कलन पनि हुन्छ तर जुन निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण छ र खास गरेर निजी क्षेत्रले उठाइआएको 14 वटा यस्ता कानुनहरू छन् जुन हामीले भनेका छौँ संसदमा यसमा चाहिँ छलफल हुनुपर्छ यसमा चाहिँ परिवर्तन हुनुपर्छ किनभने यो कानुनले दीर्घकालीन लगानीको लागि समस्याहरू छन् जति पनि सरकारले कानुनहरू ल्याउँछ तपाईहरु त अब संस्था पनि छ एफएनसीसीको आफै अध्यक्ष हुनुहुन्छ एउटा संस्थागत रूपमा सरकारलाई घचघच्याउनुहुन्छ यो कानुन नीतिहरू आइसकेपछि अथवा आउनुभन्दा पहिल्यै हाम्रो एउटा सधैँ गुनासो के रहेको छ भने हामी सबैभन्दा ठुलो स्टेक होल्डर हैन 70% लगानी हामी गर्ने छौँ तर तैपनि हामीलाई जहिले पनि हेर्दाखेरि हामीसँग एउटा त छलफल पनि धेरै गरिदैन गम्भीर प्रकृतिको छलफल पनि हुँदैन छलफल हुँदाखेरि पनि एउटा फर्मालिटी गरेको जस्तो हुन्छ हामी देशलाई समृद्ध बनाउनुको लागि इक्वल इम्पोर्टेन्ट स्टेक होल्डर छौँ हामीसँग छलफल हुनुपर्छ र गम्भीर प्रकृतिको छलफल हुनुपर्छ भन्ने हामीले भनेका छौँ अहिले 14 वटा कानुन जुन छ अहिले संसदमा अब हामीले टिभीमा हेर्ने हो टिभीमा हेर्दाखेरि जुन निजी क्षेत्रसँग सम्बन्धित कानुनहरू र जुन गम्भीर विषयहरू छन् त्यो चाहिँ हामीले छलफल भएको चाहिँ देखेका छैनौँ यसबाट अलिकति हामी निराश पनि भएका छौँ जसरी मैले भने हामी नाफामूलक पक्कै हौँ हामीलाई नाफा त चाहिन्छ गर्नको लागि तर हामीलाई व्यवस्था मिलाइदियो भने
हामी त्यतातिर लगानी परिचालन गर्न सक्छौँ, तर त्यो चाहिँ भइरहेको अवस्था छैन अहिले। छैन। मैले हजुर यही कुरा आएँ, म मान्य रेखा शर्माज्यूसँग जान्छु। हामी नेपालमा जोखिम मोलेर ऋण लिएर अलिक कडा परिश्रम गरेर पुँजी कमाउने वर्गलाई हामीले नकारात्मक रूपले हेर्छौँ। हाम्रो भाष्य छ नि, जुन चाहे सिंहदरबारमा होस् चाहे त्यो बानेश्वरमा होस्, त्यो नाफा कमाउने भन्ने भाष्य चाहिँ एकदम त्यो नकारात्मक रूपमा नेगेटिभ जुन न्यारेटिभ छ, यसलाई चिर्नलाई अब संसदमा पनि कुनै विधेयकहरू आएको देख्छौँ, छलफल देख्छौँ, त्यहाँ पनि त्यस्तै किन नेगेटिभ न्यारेटिभ हुन्छ त? यो जस्तै निजी क्षेत्रले त कमाउनुपर्छ, नत्र त डुब्छ निजी क्षेत्र। निजी क्षेत्र डुब्यो भने देश नै डुब्ने हो वास्तवमा। तर त्यस्तो नकारात्मक भाष्य जुन न्यारेटिभ छ यो समाजमा, त्यसलाई अलि सकारात्मक बनाएर निजी क्षेत्रलाई प्रवर्धन गर्ने खालको बहस संसदमा किन नआउने? त्यस्तो किसिमको कानुनहरूले त्यस्तो अथवा नीतिहरूले त्यस्तो प्रावधानहरू हजुर अब व्यवस्थापकीय कार्यपालिकामा सबै ठाउँमा बस्या भने चाहिँ त्यस्तो इन्भाइरोमेन्ट बनाउन सकेनौँ हामीले। जे हामीले समाजवादमा जाने भनेका छौँ नि, संविधानमै त्यो उल्लेख गरेका छौँ होइन। समाजवादमा जान त पुँजीवादको विकास नभएर त सम्भवै छैन नि। त्यो त सबैले बुझ्ने जानेकै कुरा भइहाल्यो होइन। पुँजीको विकास कसरी गर्ने भन्दाखेरिमा हामीले त भन्दै आएको कुरा के हो भने राष्ट्रिय पुँजीलाई नै, राष्ट्रिय पुँजीपति वर्गलाई नै पहिलो प्राथमिकता दिने हो। जुन अब यहाँले भन्नुभयो नि, जुन अब नाफा मूलक आदि इत्यादि, यो त देशको नीति कानुन उसमा बसेर नाफै कमाउने व्यापारै गर्ने भनेर लाग्यो मान्छेले किन नाफा गर्यो भनेर त नो क्वेसन गर्ने कुरै भएन त। त्यो त के भन्दा त्यसलाई त राम्रो पोजिटिभ तरिकाले हेर्नु पर्यो होइन। तर हाम्रोमा समस्या के हो भन्नुहुन्छ भने जुन सेवा भोलिन्टियर हो होइन, जुन सेवामूलक हो, त्यहाँ बसेर नाफा कमाउने, त्यहाँ बसेर गर्ने गर्नेको अब आलोचना हुने कुरा स्वाभाविक हो, त्यो हुनु पनि पर्छ। जस्तो राजनीति होइन, राजनीति गर्ने हो भन्ने त होइन, कमाउनै लाग्ने हो भन्ने त व्यापार गर्नु पर्यो। तपाईँले भन्नुभयो जस्तो त्यसमा चाहिँ जानु पर्यो। त्यहाँनिर आलोचना बढी हुने गरे जस्तो मैले फिल गर्छु होइन। अब त्यसले गर्दा कहिलेकाहीँ अब त्यस्तो एउटा आन्दोलनको उसको आदि इत्यादिको अवस्थामा हुने कुरा एउटा कुरा हो। तर यो देशलाई हामी सबैको साझा प्रयत्न के हो भने, साझा हाम्रो एउटा उद्देश्य के हो भने देशलाई समृद्ध बनाउने त हो, जनतालाई सुखी बनाउने त हो होइन। जनतालाई समृद्धि बनाउने नै हामी सबैको साझा लक्ष्य हो। त्यो कसरी, त्यसको मोडालिटी के, कसरी अगाडि बढ्ने भन्ने कुरामा न सम्पूर्ण रूपमा निजी क्षेत्र मात्रै सम्भव छैन, सम्पूर्ण रूपमा गभर्मेन्टले मात्रै पनि सक्ने कुरा। तर राजनीतिक नेतृत्वले निजी क्षेत्रप्रति जुन समाजमा भएको नकारात्मक भाष्य छ, न्यारेटिभ छ, त्यसलाई सकारात्मक गर्नपट्टि चाहे संसदमा होस् त्यो चाहिँ पहल एउटा गर्नुपर्छ। नै त्यसबाट नै उहाँको कुरा ठिक छ। त्यो छलफल पनि गर्ने, अगाडि बढ्ने होइन। हामीले निजी क्षेत्रलाई कसरी प्रमोट गर्ने, निजी क्षेत्रले हाम्रो देशको समृद्धिमा उसले खेल्ने, तपाईँले भन्नुभएको जोखिम मोलेर खेल्ने जुन भूमिका छ, त्यो भूमिकालाई हाम्रा नीतिले, हाम्रा कार्यक्रमले, हाम्रा कानुनहरूले, यहाँले भन्नुभएको जस्तो संसदमा, बाहिर, मिडियामा, जहाँसुकै यो छलफल जरुरी छ भन्ने ठान्छु। म फेरि मान्य गगन कुमार थापाज्यूसँग आएँ। तपाईँले जुन यो विभिन्न दिएको अन्तर्वार्ताहरूमा के सुनिन्छ भने हामी व्यवस्था परिवर्तन गर्न मात्रै सक्रिय बढी भयौँ, पटक पटक व्यवस्था परिवर्तन गरेर मात्रै जनताले सुख पाउनन् भनेर तपाईँको यो बजारमा यो सन्देश व्यापक रूपमा गएको छ। त्यो के, कुन हिसाबले अगाडि बढ्ने सोच्नु भएको छ? यसरी हेरौँ। म अहिलेको कुरामा आउँछु। जस्तो पर्सि इलेक्सन भयो, नयाँ प्राइम मिनिस्टर आउनुभयो, कहाँबाट सुरुवात गर्नुपर्छ भने त्यो प्रधानमन्त्रीले निजामती सेवाभित्र भएको सबैभन्दा आफूलाई विश्वास लागेको, सबभन्दा काबिल भनेर होइन आफूलाई लागेको मान्छे सबैभन्दा पहिला कहाँ ल्याउनु पऱ्यो भने प्राइम मिनिस्टर अफिसमा ल्याउनु पऱ्यो, प्रधानमन्त्री कार्यालयमा। अघिल्लो प्रधानमन्त्रीले सबभन्दा विश्वास गरेको, दुःख दिन चाहेको आफूले चाहिँ ल हामीले पहिला कहाँ ल्याउँछौँ, प्रधानमन्त्री कार्यालयमा ल्याउँछौँ। हाम्रो सुरुवात त्यहाँबाट हुन्छ। प्रधानमन्त्री आफैले सबभन्दा पहिला प्रधानमन्त्री कार्यालय कमजोर बनाउँछ, त्यसलाई ठिक बनाऊ। मलाई के लाग्छ भने प्रधानमन्त्रीले के गर्नुपर्छ भने त्यो अर्थमन्त्रीलाई त्यो सुपर मिनिस्ट्री बनाएर जिम्मा दिने होइन, त्यो एउटा विभाग हो। प्रधानमन्त्रीको भिजन हो, 5 वर्षलाई आएको म यहाँ पुऱ्याउँछु भन्ने छ। निजी क्षेत्रलाई त्यो टालटुले गरेर यसो बेला बजेटको बेलामा 2 दिन यसो बोलाउने होइन, र उहाँले बोलाएको कार्यक्रममा जाने होइन, पहिला आफूले बोलाउने। म एफएनसी चाहिँ एक्जाम्पल हो त्यस्तो। यो त उहाँहरू त एउटा प्रतिनिधिमूलक संस्था हो, सेक्टरको हिसाबले पनि छन्। मजाले बोला रिट्रिट लिएर गए हुन्छ, 2 दिन 4 दिन सँगै लगेर राखेर त्यही आफ्नो टिम जुन छ प्रधानमन्त्रीको टिम राखेर बसेर कुराकानी गरेर जे कुरा हो सरकारको तर्फबाट, कार्यपालिकाको तर्फबाट उहाँहरूले भनेको कुरा यो गर्न सकिन्न भने किन गर्न सकिने, के गर्न सकिन्छ भन्ने कुरा त्यहाँ टुङ्गाएर निस्किसके पछाडि, त्यसको टाइमलाइन बनाइसकेपछि उहाँहरूले पनि एउटा पनि गुनासो गर्न पाउनुहुन्न, गनगन गर्न पाउनुहुन्न, भन्न पाउनुहुन्न। जे भनेको जुन गर्न मिल्ने, गर्न सक्ने कुराहरू हो त्यो कुराहरू गर्यो, त्यो टाइमलाइनमा गरेर गर्यो। सरकारको तर्फबाट त्यही बेला निजी क्षेत्रलाई मैले तिमीले भनेको यो कुरा म पुऱ्याइदिन्छु, तर तिमीले गरेको बाछा यति रोजगारी सृजना गर्छु भनेको कुरा, इकोनोमीमा यति कन्ट्रिब्युट गर्छु भनेको कुरा त्यो गर्नुपर्छ, त्यो तलमाथि हुँदैन।
यसरी पो संवाद गर्नुपर्ने होला दुवैको जित हुने हिसाबले यसरी, किनभने सरकार चलाउन आएको मान्छेको स्वार्थ के हो त? त्यही जनताको जीवन स्तरमाथि उठाउनु त हो नि। मलाई त को निजी को सरकारी, मेरो लागि त सरकार चलाउने मान्छेको लागि त सबै बराबर हो नि त। खास त्यो जस्तो के हो भन्दै भने हामी जुन निजी या भन्छौँ नि, निजी भन्नुसाथ त्यो खास समस्या के हो, निजी भन्नुसाथ दिमागमा को आउँछ भनेदेखि बिजनेस हाउसेस होइन, 10-15 जना व्यापारी भन्ने सम्झन्छौँ। सडकको छेउमा बसेर सानो चाहिँ त्यो मकैको बेचेको त्यो पनि नि, त्यो उसले मकै किन ल्याएर एक ठाउँबाट मकै किनेर ल्याएर पोलेर बेचेर नाफा कमाउनु त हो नि। अनि त्यो नाफा कमाएर त्यसपछि चाहिँ आफूले अरू बाँकी रहेको कामहरू गर्ने हो। त्यसैले यो म अरू कसैलाई पनि दोष दिएन, म त पार्लियामेन्टतिर पनि जान्न। कार्यपालिकै कुरा भयो। कार्यपालिका त्यो पनि खास कल्याण मूली हामीले के हुन्छ थाहा छ, के हुन्छ अहिलेसम्म भएको भने यो सबै कुराको जिम्मा एउटा मन्त्रालयलाई दिए हुन्छ। हामीले सरकारको काम चाहिँ सजिलो बनाउने भन्दा पनि हाम्रो काम रोक्ने हुन्छ। हामी के सोच्छौँ भने सबै निजी क्षेत्र अथवा सबै मानिसहरू सबै खराब गर्न आएका हुन्, हाम्रो काम यसलाई चेक गर्ने हो। मान्य गगन कुमार थापाज्यूलाई मैले एकछिन यहीँ रोकेँ। अब हाम्रो शेखरजीले सुन्नुभयो दुवैजनाको, कस्तो लाग्यो त हजुरलाई? चित्त बुझ्यो? मैले आफ्नो कुरा राख्नुभन्दा पहिला एउटा कुरा यहाँ जरुरी कुरा के भन्न चाहन्छु भने हाम्रो संविधानमा समाजवादको कुरा पनि गरिएको छ र खुला बजार अर्थतन्त्रको पनि कुरा गरिएको छ होइन। किनभने खुला बजार अर्थतन्त्र पनि महत्त्वपूर्ण भाग रहेको छ र खुला बजार अर्थतन्त्र धेरै पटक हाम्रा जुन नीति नियम बनाउने या हाम्रो कानुन बनाउनेहरूले बिर्सिन्छन्। यो संविधानमा यो पनि छ होइन, फ्री मार्केट इकोनोमीमा बेस्ड हाम्रो इकोनोमी हुन्छ भन्ने कुरा धेरै पटक बिर्सिन्छन् जस्तो लाग्छ। अब गोविन्दजी मलाई के लाग्छ भने पब्लिक रेटोरिकमा कसैले पनि निजी क्षेत्रसँग सहकार्य गर्नु हुँदैन भनेर भन्दैनन् होइन। सबैले सहकारी गर्न एकदमै जरुरी छ भनेर नै भन्छन्। तर तैपनि आज पनि कसैले निजी क्षेत्रसँग सहकार्य पब्लिकली गर्ने हो भने एउटा त सबभन्दा पहिला हाम्रो पोलिटिकल इमेज ड्यामेज हुने हो कि भन्ने शङ्का पनि हुन्छ होइन। त्यो ठुलो मन हामीले राख्नै सकेका छैनौँ। र अर्कोतिर फेरि यहाँ भेस्टेड इन्ट्रेस्ट पनि छ कि भन्ने कुरा पनि आउँछ। जबसम्म हामी यो सोचबाट बाहिर निस्कन सक्दैनौँ र हामी यो स्वीकार्दैनौँ निजी क्षेत्रसँग सहकार्य गर्न जरुरी पनि छ र निजी क्षेत्र नाफामूलक पनि हुनेछ होइन, यो फ्याक्टरलाई जबसम्म हामी स्वीकार्दैनौँ तबसम्म भाष्य निर्माण छ। जस्तै दुवैजना मान्यज्यूको त सकारात्मक भाष्य हो नि, हामीलाई निजी क्षेत्र चाहिन्छ, निजी क्षेत्रको दायित्व चाहिँ पुँजी निर्माण गर्ने हो, पूर्वाधारमा लगानी गर्ने हो, उहाँहरू चाहिँ मेरुदण्ड नै हो भन्ने कुरा त जुन आयो। मान्य गगन कुमार थापा र मान्य रेखा शर्माले जुन भन्नुभयो त्यो बानेश्वर र त्यो सिंहदरबारमा दुइटै बुझेको मान्छे चाहिँ हुनुपर्ने रहेछ। अब हामीलाई मन्त्री पनि सांसदै भएको हुनुपर्ने र विधेयक लानुपर्ने, सबै गर्नुपर्ने, कानुन नीति सबै चेन्ज गर्नुपर्ने सांसदै हुनुपर्ने। र अहिलेको जुन यो निर्वाचन प्रक्रिया एकदम महँगो भएको छ, म मान्य रेखा शर्माज्यूसँग जान्छु र उहाँ आउँछु के यो अहिलेको जुन हाम्रो निर्वाचन प्रक्रियाबाट त्यस्तो मान्छे संसदमा आउँछ जो राम्रो पनि छ, जो खर्च नै गर्न सक्छ अहिलेको स्थितिमा, त्यो त आउने नै भयो होइन। तर जो अलि निष्ठाको राजनीति बढी चाहन्छ नि, निष्ठाको राजनीति गर्ने, राजनीति भने सेवा हो अनि यो नाफामूलक होइन होइन। राजनीतिमा आउने मान्छेले त नाफामूलक ढङ्गले हेर्नुहुन्न, यो अलिक सेवाभावले अगाडि जानुपर्छ। तर मान्य सांसद होइन, मान्य सांसदहरू के छ भने रोल बढी बाटो राख्ने, खानेपानी राख्ने, बढी विकासतिर एजेन्डा बढी होइन। रोल के छ भन्नुहुन्छ भने त्यो रोलमा चाहिँ आउन त्यस्तो मान्छेहरू आउन गाह्रो छ। फेरि पैसा खर्च गर्ने सबै खराब त्यस्तो मैले भन्न खोजेँ होइन। पैसा हुने मान्छे सबै त्यस्तो पनि होइन नि त होइन। पैसा हुने चाहिँ राम्रो छ, तर पैसा नहुने अर्को कुरा के हो भन्नुहुन्छ भने जस्तो यहाँले भन्नुभयो जस्तो हाम्रो त मैले कस्तो देखाएको छु भने खै हाम्रा जस्ता मुलुकको यो विडम्बनै हो कि के हो थाहा छैन होइन। हामी सांसद भने वास्तवमा नीति निर्माता हो नि त होइन, नीति निर्माण गर्न पर्ने मान्छे हो नि। तर म राज्य व्यवस्था समितिको सदस्य अहिले पनि होइन। राज्य व्यवस्था समितिमा बसेर मैले कानुन कति बनाएँ भन्ने कुरा मेरो कुनै कहीँ काउन्ट हुँदैन। तर मैले कहाँ बाटो लगेँ, कहाँ खानेपानी लगेँ होइन, कहाँ लग्न सकेँ कि सकेन त्यहाँ काउन्ट हुने गरेछ। त्यस कारण मैले बेला बेलामा भन्ने गर्छु कि हामी सांसद नीति निर्माता हो कि हामी विकास प्राधिकरणका सिओ हो, के हो हामी होइन। त्यो भाष्य त तपाईहरुले निर्माण गर्ने, जनताले निर्माण गरे मात्र होइन। यस स्थिति के भयो भन्नुहुन्छ भने अहिले हामी जनता कहाँ गएर मैले यो कानुन बनाउँछु, यसो बनाउँछु, त्यसो भयो। हिजो संविधान सभाको 64को निर्वाचनमा चाहिँ हामी संविधान बनाउन जाने हो भने अलिकति बढी अलिक भयो त्यो बेला चाहिँ बरु जस्तो लाग्छ मलाई होइन। पछिसम्म आउँदाखेरि त विकास निर्माण के गर्ने हो होइन। जस्तो हाम्रो स्थानीय तह छ, सबैको हाम्रो होइन, हाम्रो भेरिफाइड छ नि त, हाम्रो कार्यक्षेत्र सबै भेरिफाइड छ। हामी सांसदले के गर्ने हो, कार्यपालिकाले के गर्ने, अर्कोले के गर्ने, सबै छ होइन। यसको मतलब होइन कि पैसा हुने अथवा नहुने योग्य हुन्, तर योग्य सांसदहरू लान सक्नलाई हजुर दुवैजना संसदमा हुनुहुन्छ, केही नीतिगत अथवा केही कानुन केही परिवर्तन गर्नुपर्ने अवस्था छ, यसो छ आवश्यकता देख्नुहुन्छ त्यसको?
अहिले मैले भने जस्तो हाम्रो 74मा संविधान बनाइसकेपछि हामीले एउटा चरण पार गऱ्यौँ, 5 वर्षको प्रदेश पनि हेऱ्यौँ, स्थानीय सरकार सबै हेऱ्यौँ। अब हामी फेरि नयाँ निर्वाचनमा जाँदैछौँ। मलाई लाग्छ अर्को एउटा साइकल हामीले पुरा गरिसके पछाडि अझ हामीसँग 10 वर्षपछि एउटा रिभ्यू सबैजना मान्छेले कुनै नीति वा कानुन बनाउँदै गर्दा सबैको दृष्टिकोण एउटै रहने भए त्यसबाट बहुदल व्यवस्था सांसद किन चाहियो? हाम्रो त मत फरक जस्तो उदाहरणको लागि तपाईँलाई चाहे निजी क्षेत्रकै कुराको सन्दर्भमा पनि म आफूलाई म एकदम प्रो निजी क्षेत्र मान्छु। त्यो प्रो निजी क्षेत्र भन्दै गर्दाखेरि त्यसबाट मलाई आउने प्रश्नहरू होला वा त्यो दृष्टिकोणसँग चाहिँ असहमत राख्ने विचार राख्ने समाजमा मत छ नि त। भनेपछि अर्को कोही चाहिँ होइन निजी क्षेत्रको लागि एउटा सीमामा राख्नुपर्छ, धेरै सेक्टरहरूमा जान दिनु हुँदैन भन्ने पनि सोचाइ पनि होला। त्यो फरक फरक विचार दृष्टिकोण हो नि त संसदभित्र आउने, त्यहाँ सङ्घर्ष हुने भन्ने कुराहरूको सन्दर्भ। तपाईँले ठिक कुरा उठाउनु भएको हो कि त्यो सबै कुरा गौण भएर हाम्रो आफ्नो निर्वाचन क्षेत्रभित्रका केही विकास निर्माणका विषयहरू जो वास्तवमा चाहिँ राइट पोलिसी बनाउन सक्यो भने त आफै हुने हो। म एउटा उदाहरण टुङ्गाउँछु है। एउटा उदाहरण, तपाईँले पोलिसीको कुरा गरिराख्नु भएको हुनाले मैले हिजो 2 दिनको अगाडि संसदमा मात्र भनेको जस्तो मेरो निर्वाचन क्षेत्रमा म सडकलाई बजेट लिएर जान्छु। सडक समयमा बन्दैन। सडक समयमा नबनेपछि म कहाँ जान्छु भनेदेखि भने म त्यहाँ जान्छु, म वडाको प्रतिनिधि बोक्छु, सडक अड्डा जान्छु, धाउँछु, गर्छु, सबै कुरा भयो। म अहिले 4 वर्षदेखि के बोकेर हिँडिरहेको छु भने सार्वजनिक खरिद ऐनमा भएको एउटा व्यवस्थालाई नेपाल सरकारले प्रयोगमा ल्यायो भने समयमा सडक नबन्ने कुरा आफै हल हुन्छ। त्यो राइट पोलिसी चोइस भयो भने किन हल हुन्छ भने हामी कहाँ टेन्डर लगाउँदै गर्दाखेरि कसले कम कबोल गर्यो त्यसलाई दिन्छौँ। यो व्यवस्था भयो भने चाहिँ कसले कम समयमा बनाउँछ त्यसको भ्यालु हुन्छ भन्यो होइन। एज अ सांसद मैले यो कुरा सरकारलाई गराउन सकेँ भने त म सडक समयमा बनेन भनेर अड्डा धाउनै पर्दैन। यो ठाउँहरूमा चाहिँ हामीले हाम्रो संसदीय बसहरूलाई ल्याउन कम सक्यौँ कि हामीलाई पनि अल्मलाइदिए भने सडक पानीमा अल्मलाइदिए हामी पनि त्यो अल्मल्यायौँ भन्नाले जहाँ यो कार्यान्वयनको पक्षमा जति कमजोरी चाहे त्यो सडक निर्माण होस्, चाहे विद्युतीय प्रसारण लाइन निर्माण होस्, विकास निर्माण लगानी पूर्वाधारमा जति पनि नीतिगत रूपले अथवा कानुनले अप्ठ्यारा छन् त्यसलाई चाहिँ मान्य सांसदज्यूहरूले त्यतिर उठाउनु पर्यो। अब मैले अलिकति निजी क्षेत्रमा आएँ, जस्तै केही रियलाइजेसन चाहिँ भयो समस्याको कुराहरू। अब तपाईँहरूले कार्यपालिकामा पनि व्यवस्थापकमा दुईतिर नजर राख्नु भएको हुन्छ, किन व्यवस्थापिकाले कस्तो किसिमको नीति कानुन ल्याउनुहुन्छ भन्नुहुन्छ, कार्यपालिकाले त्यसलाई कार्यान्वयन गरेर तपाईँहरूलाई सहजीकरण गरेछ कि छैन भनेर राख्नुहुन्छ। तर तपाईँहरूबाट केही त्यस्तो सोल्युसन दिन सक्ने अथवा सरकारलाई थप दबाब दिन सक्ने केही त्यस्तो हुन्छ? अब नेपालको निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घले एउटा यो सबै विषयलाई समेटेर एउटा भिजन डकुमेन्ट पनि बनाएको छ होइन, जसलाई हामीले नेट 2030 पनि भनेका छौँ। हामीले के भनेका छौँ भने 2030 सम्ममा कसरी हाम्रो देशको अर्थतन्त्रलाई हामी $100 बिलियन बनाउन सक्छौँ र कसरी व्यापार घाटालाई आधीभन्दा कम गर्न सक्छौँ होइन, कसरी देशमा लगानी बढाउन सक्छौँ भनेर एउटा गुरु योजना पनि बनाएका छौँ विथ पोलिसी रिकमेन्डेसन। त्यसमा 14वटा यस्ता कानुन त्यसको 3 महले पनि बनाएका छौँ। किन यो परिवर्तन गर्नु पर्यो, त्यसमा अन्तर्राष्ट्रिय रूपमा के मान्यताहरू छन् र हाम्रो देशमा के छ र किन यसलाई परिवर्तन गर्नु पर्यो, त्यस्तै गरेर अन्य पनि पोलिसी इन्टरभेन्सन्सहरू के चाहिन्छन् भनेर हामीले सम्पूर्ण 10वटा प्राथमिक हाम्रो प्रायोरिटी एरिया कुन हुनुपर्छ र के गर्दाखेरि यो हामीले यो लक्ष्य हासिल गर्न सक्छौँ। हामीले नर्मली जाने हो भने हुनसक्छ 2030 सम्ममा हाम्रो अर्थतन्त्र 60 या 70 बिलियन डलरको हुन सक्छ होला होइन। तर हामी जसरी भ्यागो त उफ्रिन्छ, हामीले त्यो उफ्रिनको लागि लिप फ्रग गर्नको लागि त्यो बेस चाहिएको छ, त्यसका आधारको एउटा योजनाबद्ध रूपमा गरेका छौँ। हामी चाहन्छौँ यसमा छलफल होस् न, यसमा के गर्न सकिन्छ के गर्न सकिँदैन। दिएको 3 महले पनि कमसेकम संसदमा पनि छलफल होस्। मैले संसदमा त्यो छलफल भएको चाहिँ कहिले पनि देखेको छैन होइन, किनभने त्यो त प्रायोरिटी हो नि। हामी समृद्धिको कुरा गर्छौँ, लगानीको कुरा गर्छौँ र त्यो त बेसिक हो। हामीले त्यो समृद्धि बढाउनको लागि जुन कानुनहरू परिवर्तन गर्नुपर्ने छ लगानी बढाउनको लागि, त्यो कानुनमै छलफल गर्दैनौँ र त्यो निजी क्षेत्रलाई प्रोत्साहन गर्ने कामै गर्दैनौँ भने कसरी सम्भव छ समृद्धि? तपाईँहरू लिएको लक्ष्य पनि जुन समुन्नतिको लक्ष्य लिनुभएको छ त्यो भनेको राज्यको नै लक्ष्य हो, किनभने फिक्स क्यापिटल फर्मेसनमा तपाईँहरूको 2/3 लगानी हुन्छ। अब म यहाँ अलिकति उहाँले ठिक कुरा उठाउनु भयो। हाम्रो संविधानको धारा 51ले नै के भनेको छ भने हाम्रा नीति कानुन हरेक 5 वर्षमा परीक्षण हुनुपर्छ। त्यो परीक्षण फेरि अझ कस्तो छ भने हरेक वर्ष त्यो परीक्षण गरेको अहिले हजुरहरूले बनाएको व्यवस्थापिकामा बनाएको नीति अथवा ऐनहरूले काम गर्यो कि गरेन भनेर सम्माननीय राष्ट्रपतिका चाहिँ प्रतिवेदन बुझाउनुपर्छ हरेक वर्ष। अब हाम्रो मैले 1-2टा कुरा भन्छु, जस्तै हाम्रो पर्यटन नीति 2065 सालको छ,
जग्गा प्राप्ति ऐन 2034 सालको छ, प्रहरी ऐन 2012 छ। केही सुधार भएका होलान्, तर यिनमा धेरै अब स्थानीय प्रशासन ऐन अहिले संहितामा गएर 2028 छ। अब संविधानको धारा 51 नै यसलाई पटक पटक चेन्ज गर्न भन्दाखेरि किन यो हुन सकेन? यसको परिचालना भएर किन छलफल हुन सकेन संसदमा? कैयन कुरा त संशोधन भएका छन् होइन, संशोधन मात्रै भएको छ क्या। जुन नयाँ परीक्षण गरेर यहाँनिर हाम्रा कहाँनिर सीमा समस्या रहे, हाम्रा नीतिमा कहाँनिर त्रुटिपूर्ण भयो होइन, अथवा के सकारात्मक भयो, अब अगाडि बढ्ने कसरी गर्ने भनेर संसदमा परीक्षण हुने गरेकै छैन। अर्को कुरा अझ मैले अघि पनि थोरै उब्काएँ होइन, जस्तो हामीले विभिन्न संवैधानिक आयोगहरूका जिम्मा छन् कि हाम्रा समितिहरूमा छन् होइन, वार्षिक प्रतिवेदनहरू आउँछन्, वार्षिक प्रतिवेदन बुझाइन्छ संसदमा लगेर, त्यहाँ पनि कहिले छलफल हुँदैन। त्यो पनि एउटा कस्तो भन्दा कर्मकाण्ड जस्तो मात्रै भएको छ अहिलेसम्म आउँदाखेरिमा। त्यो भएर मलाई के लाग्छ भने यसको विषयमा त अझ मैले कस्तो महसुस गरेँ, सबै हेर्दा जुन संविधानको धारा 51ले बोलेको जुन कुराहरू छ, यसको निम्ति यो सबै नीति परीक्षण गर्ने, नीतिलाई कसरी अगाडि बढाउने होइन, हाम्रा त्यसमा भएका सबै समीक्षा गर्ने भनौँ न, एक खाले समीक्षा गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा संसदको कामै त्यही हो। अलग खालको समिति जरुरी हो कि जस्तो पनि फिल भएको छ क्या मलाई त्यो सबै गर्नेमा। जस्तो हाम्रो संविधान कार्यान्वयन भयो कि भएन भन्ने हेर्नेमा जुन हाम्रो राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुईवटा संयुक्त समिति छ एउटा होइन, त्यस्तो त्यसले पनि त्यस प्रभावकारी भूमिका गरेर देखिन सँगै हाम्रो सबै हेर्दाखेरि होइन। तर अहिले यो सबै हाम्रो नीति आदि इत्यादि सबै काम गर्ने हुनलाई होल संसदै नीति बनाउने संस्था थलो हो होइन, तर त्यो डाइभर्ट भएको छ। तर संविधानको धारा 51ले पनि भनेको छ निजी क्षेत्रले पटक पटक 3 महले बनाएर ल्याएर दिएको छ। मैले भने जस्तै अहिले जग्गा प्राप्ति ऐनको कुरा छ, हाम्रो फास्ट ट्र्याक होस्, ट्रान्समिसन लाइन होस्, सबै समस्या चाहिँ जग्गा प्राप्ति ऐन 2034मा अब 72 सालमा हामीले जग्गा प्राप्ति एउटा नीति, मुआब्जाको नीति बनाएको थियो। नीतिले त काम गर्दैन, यसो गाइडेन्स मात्रै हो। यति समस्या छन् जग्गा प्राप्ति, तपाईँले बाटोको टेन्डर हुन्छ हुँदैन, यसमा तपाईँहरूले यी समस्याहरू जाँदाखेरि नेतृत्वले कस्तो रिएक्सन दिन्छ? अब यसपालिको बजेटमा पक्कै पनि केही सहजीकरण भएको छ। अब उद्योगमा लगानी किन हुँदैन भन्छौँ, तर जग्गा प्राप्ति जुन एउटा ठुलो कस्ट बन्न जान्छ। अरू देशमा हेर्ने हो भने उद्योगको लागि, उद्योग राख्नको लागि एउटा निश्चित ठाउँहरू बनाएको हुन्छ, त्यहाँ चाहिँ जग्गा किन्न पनि सकिन्छ, लिजमा पनि लिन सकिन्छ होइन। हामी कहाँ त्यस्तो बनेको छैन। हामी कहाँ फेरि अर्को समस्या पनि कस्तो छ भने जहाँ उद्योग आउँछ त्यहाँ पहिला चाहिँ केही पनि हुँदैन, त्यसपछि उद्योग आइसकेपछि त्यहाँ सेटलमेन्ट्सहरू आउन थाल्छन्, अनि त्यसपछि फेरि समस्याहरू, त्यहाँको स्थानीय समस्याहरू सुरु हुन थाल्छ होइन, किनभने प्रदूषण सम्बन्धी या अन्य पनि ट्राफिक सम्बन्धी समस्याहरू हुन थाल्छ। किनभने कुनै पनि ठाउँलाई डेजिनेट गरेर ल यो ठाउँमा उद्योग मात्रै आउने हो है, यो कृषिको ठाउँ हो, यो यहाँ चाहिँ घर बनाउने हो, यो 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 कमर्सियल पर्पजको लागि हो भनेर डेजिनेटेड ठाउँ छैन। फेरि अर्को के छ भने ठुलो उद्योगको हामीले लगानीको हामी अपेक्षा पनि गर्छौँ र ठुलो लगानीको लागि जग्गा पनि चाहिएको छ। एकदम महँगो छ जग्गा। जग्गा महँगो पनि छ र हदबन्दीको कानुन पनि त्यसमा पनि परिवर्तन गर्नुपर्छ। अब यसपालिको बजेटमा हुन त आएको छ हदबन्दीको कानुनको बारेमा कि अब यसमा पुनर्विचार हुन्छ, तर यो कसरी हुन्छ भनेर अहिलेसम्म हामी हेर्न हाइड्रो पावरमा त केही आयो, तर अरू सबैमा चाहिँ आउन सकेको छैन। जग्गा चाहिँ एउटा ठुलो चुनौती रहेको छ। हामीले जग्गालाई डेजिनेट गर्नुपर्छ, यो कुन पर्पजको लागि हो भन्ने। फेरि यही कुरालाई जोडेर आए, मान्य गगन कुमार थापाज्यूले एउटा लिड लिनुभएको थियो मान्य सांसदहरूको सबैको, एमसिसी परियोजना संसदबाट अनुमोदन गर्नुको लागि अब त्यसमा सङ्कल्प प्रस्तावहरू राख्नको लागि बाहिर चाहिँ एमसिसी पैसाको लागि मात्रै नभएर हाम्रा कार्यान्वयनमा भएका कमी कमजोरीहरू, हाम्रा नीतिहरूमा भएका कमजोरीहरू जुन समयमा हाम्रा आयोजना परियोजनाहरू सम्पन्न हुनन्, एमसिसी ल्याएपछि त्यो सम्पन्न हुन्छ, किनभने त्यो स्पेसल एउटा खालको छ भनेर हामीले लिएर आयौँ। अब आशा गरौँ त्यसबाट अनुभव गरेर किन त्यसरी त्यसलाई चाहिँ हामीले त्यसरी व्याख्या गर्न पर्यो। हामीले पैसा मात्रै नभएर 5 वर्षमा काम सुरु गरेको सम्पन्न हुन्छ, अरूलाई पनि गर्न सक्थ्यो नि हामी। हाम्रा त्यत्रा त्यहाँ त्यसमा छिर्नुभन्दा पहिला शेखरजीले भनेको खालि एउटा कुरामा मलाई त्यसमा राख्न मन लागेको, 48 साल पछाडि हामीले जुन एउटा रिफर्म गऱ्यौँ, खास गरिकन निजी क्षेत्रलाई धेरै ठाउँमा चाहिँ खुला गर्ने कुराहरूको सन्दर्भमा, त्यसो एक प्रकारले भने त्यो ठ्याक्क रोकिएको छ। हामी यो सेकेन्ड राउन्ड, सेकेन्ड जेनेरेसन जे भनेर भनौँ, एक लट चाहिँ अब नेपाली काङ्ग्रेसले पटक पटक चाहिँ दोस्रो सुधार भनेर भन्छ, आँट गरेर जुन उहाँले 3 महले भनेर भन्नुभएको छ होइन, यो थुप्रै कानुनहरू संशोधन गर्नुपर्ने, कति कुरालाई बदल्नुपर्ने, जस्तो शिक्षा, स्वास्थ्य, हाम्रो सार्वजनिक यातायात के क्षेत्र छ जहाँ चाहिँ हाम्रो राज्यको तर्फबाट गरिनुपर्ने के जिम्मेवारी छ, त्यहाँ पनि निजी क्षेत्र छ, त्यसको आफ्नो स्पेस छ, तर मूलत सरकारले आफूले गर्नुपर्ने के कामहरू छन् त्यसमा उसको आफ्नो ध्यान भयो। खानेपानी छ, केही आफ्नो सर्टेन पूर्वाधारका कुरा छ, बाग्रेको कुरामा पुरा उदार भएर खुल्ला भएर अघि भने तपाईँले भनेको भाष्य यो सबै कुरालाई छोडेर मजाले रिफर्म गरेर उहाँहरूसँगै बसेर कुराकानी गरेर, तर त्यही भनेको जस्तो
यति कुरा सुधार गरिसकेपछि मेरो अपेक्षित परिणाम, मलाई त्यो रोजगारी चाहिन्छ, त्यो मर्यादित रोजगारी, मैले मेरो केटाकेटी बाहिरबाट फर्काउनु पर्ने छ, मेरो जीविकोपार्जन मान्छेको यहाँबाट यहाँ बढाउनु पर्ने छ, उठाउनु पर्ने छ, उसको आय बढाउनु पर्ने छ। मैले त त्यो होला नि त मेरो शर्तहरू त, मलाई त आफै गरेर किन उठाउनु पर्यो? निजी क्षेत्रले उठाउँछ त मलाई त भइहाल्यो नि होइन। यो देशको कानुन अब तपाईँले भनेको अहिलेको प्रश्नमा आउँछु। यसको एउटा पक्ष मलाई जस्तो यो नेपाललाई जस्तो हामीहरूले आजसम्म राष्ट्रिय गौरवको आयोजना भन्यौँ, हामीले यति धेरै ऐन नियम कानुनहरू बनाएर गर्दाखेरि पनि चाहे त्यो सानो सडकको आयोजना होस्, चाहे त्यो बुढी गण्डकी जस्तो ठुलो आयोजना होस्, नेपालमा हामीले कुनै पनि आयोजनालाई समयमा सुरु गरेर समयमा सम्पन्न गर्न नसकेको जुन हाम्रो एउटा दुःखद हाम्रो अनुभव छ। केही कामहरूबाट सिक्ने भन्दा यो खालको परियोजनाहरूबाट चाहिँ समयमा काम यदि हामीले गर्न सक्यौँ भने, जुन समयबद्ध 5 वर्षभित्र सक्ने भनेर भनेको छ, त्यसबाट जुन कुरा सिक्छौँ हामी, त्यो सिकेको कुराले सायद हामीहरूले वर्षौँदेखि हाम्रो रूपान्तरण गर्न सकेका कुराहरू, यी जो थुप्रै कामहरू छन् नि, यसमा हामीलाई काम अहिले हामी जस्तो अहिले यहाँ कार्यक्रम सुरु गर्नुभन्दा पहिला अनौपचारिक बस्दा कुराकानी गरिरहेका थियौँ। हेर्नुहोस् एउटा सिम्पल एक्जाम्पल, हामी गएको, मैले नै आफूले थाहा पाएको, हामीसँगै कृषि समितिमा 70 सालमा थियौँ होइन, त्यहाँ छुट्टै बनाएर त्योभन्दा अगाडिदेखि याद गर्छु म। 10औं वर्षदेखि प्रत्येक वर्ष मैले यो मलको समस्या देख्छु कि, एउटा एकदम सिम्पल एक्जाम्पल। अनि हामी मान्छे फेरिन्छौँ, त्यो मल समयमा आउँदैछ भनेर भन्ने मान्छे किन ल्याइनुहोस् भनेर प्रश्न सोध्ने मान्छे फेरिन्छौँ। कहिले एउटा माथि हुन्छ, कहिले तल हुन्छ, तर आउँदैन, पैसा पनि छुट्याउँछौँ। एउटा एक्जाम्पल मात्रै, कस्तो खालको अवस्था होला त हाम्रो। 20औं अरब मल किन्नलाई पैसा छुट्याउँछौँ, तल मल पनि चाहिएको छ, पैसा नभएर पनि होइन, मल किन्ने ठाउँ नभएर पनि होइन, तर मल ल्याउन सक्दैनौँ। किनेर ल्याउने मान्छे ल्याउँछौँ भने किनेर ल्याउन पनि सक्दैनौँ, निजी क्षेत्रलाई दिँदैनौँ। एउटा एक्जाम्पल मात्र हो यस्तो। सो हामीले जे काम जसरी गरिरहेका छौँ त्यो काम त्यसरी नै गरेर फरक परिणाम त आउँदैन। यो कुराहरूमा हामीले काम गर्ने तौर तरिकाहरू बदल्ने कुराहरूको सन्दर्भमा चाहिँ हामी मजाले खुला भएर हामी समयमा काम सक्न सकिरहेका छैनौँ। के हो, कुनै हाम्रो नीति नियमको कारणले गर्दा चाहिँ बदलौँ, काम गर्ने तरिकाले चाहिँ बदलौँ। तर संविधान पनि पालना गर्नु पर्यो। धारा 51 नै धारा 51 को बारेमा तपाईँले भनेको कुरामा धारा 51 को प्रस्तावमा भएको मलाई याद छ। त्यो खास कसरी आएको हो भने हामीले त्यो स्टेटको पोलिसी जुन लियौँ त्यसमा थुप्रै कुरा लेखेका छौँ, एकदम डिस्क्रिप्टिभ छ नि त हाम्रो मार्गदर्शन। अनि मैले त्यो बेलामा म त्यो समितिकै सदस्य थिएँ। तान्जानियाको संविधानमा एउटा व्यवस्था रहेछ, स्टेटले लेखेको जुन पोलिसी छ, पोलिसी त के हुन्छ भने जस्तो सरकारले त मौलिक हकमा लेखेको कुरा चाहिँ नागरिक अधिकार भयो, तर पोलिसीको भागमा लेखेको कुरा त उसले गरे पनि हुन्छ नगरे पनि हुन्छ, म्यान्डेटरी हुँदैन यो चाहिँ। त्यस कारणले गर्दा तान्जानियाको त्यो संविधानमा भएको व्यवस्था कि त्यो पोलिसीको पार्टमा जे लेखेको छ त्यसमा के कति कुराहरू भयो यसको बारेमा चाहिँ संसदमा ल्याएर छलफल गर्नुपर्छ भनेर भनेको एकदम ठिक कुरा तपाईँले के उठाइराख्नु अघिदेखि हो भने संसद त वास्तवमा त्यो कुराहरूमा हुनुपर्ने हो नि। जस्तै उदाहरण लागि हजुरले भने अब वैदेशिक रोजगार नीति त हामी बनायौँ, कानुन बनायौँ, तर देशैभित्र श्रम सिर्जना गर्ने होइन, श्रमिकहरूलाई काम गर्ने बनाएन, त्यो त्यसरी लिङ्क हुनुपर्छ नि, त्यो बनायो। त्यस कारणले यो अर्को एउटा मैले निजी क्षेत्रकोमा आएमा फेरि हामीले दुईवटा एकदम गेम चेन्जर आयोजना भनेर अप्पर कर्णाली र अरुण तेस्रो PDA साइन गरेर दियौँ। हामी के सोचेको थियौँ भने $1 बिलियन का दुईटै आयोजना आएपछि नेपालमा केही चेन्ज हुन्छ, तर ती दुईटा आज 72-73 सालमा साइन भएको प्रोजेक्टहरूको समस्या त्यही जग्गा प्राप्तिमै गएर रोकिराखेको छ। हजुरहरूले रिकमेन्डेसन दिनुभएको छ, संविधानको धारा 51ले चाहिँ हाम्रा नीति कानुनहरू रिभ्यू गर भनेको छ, निजी क्षेत्र सफर भएको छ, यसमा के सुझाव दिन चाहनुहुन्छ? गोविन्दजी, संहितामा गइसकेपछि यो जुन स्थानीय समस्याहरू समाधान हुन्छ भनेर हामीलाई ठुलो आशा पनि लागेको थियो। हामीले के सोचेका थियौँ भने यो जस्तो जग्गा प्राप्ति लगायत त्यहाँ सडक लगायत बिजुली, त्यहाँ अन्य पनि जुन स्थानीय समस्याहरू हुन्छन् त्यसलाई चाहिँ अब पोजिटिभली एड्रेस हुन सक्छ भनेर हामीले सोचेका पनि थियौँ। हामीले यो पनि के आशा गरेका थियौँ भने विभिन्न प्रदेश र विभिन्न सहरहरूको नगरपालिकाहरूमा एउटा एक किसिमको प्रतिस्पर्धा हुनेछ हामीलाई बोलाउनुको लागि, लगानीको माहौल सिर्जना हुनेछ, लगानीको माहौल। अनि एउटा प्रतिस्पर्धामा एउटा प्रदेशले ल अब हामी कहाँ लगानी गर्नुहोस्। तर अलिकति म यसमा गएँ, निजी क्षेत्रको साथीहरू पनि पटक संसदमा त जानुभयो नि, त्यसमा गलत के भयो होइन? तर यस्तोमा किन सुधार आउन सकेन? उहाँहरूको त नलेज लिएर जानुभयो, हामीलाई चाहिएको छ, निजी क्षेत्रको पनि चाहिएको छ, एकाडेमिक सेक्टरको पनि चाहिएको छ, तर पटक निजी क्षेत्रको साथीहरू मान्य सांसद भएर जानुभएको छ। हाम्रो सकारात्मक एक्सपेक्टेसन के थियो भने उहाँहरूको अनुभवले केही निजी क्षेत्रलाई फाइदा होला, त्यस्तो केही अनुभव गर्नुभएको छ, किन हुन सक्छ? पक्कै पनि केही सुधारका कुराहरू भएका छन्। अब निजी क्षेत्रको नेतृत्वको कुरा, अब यो कुरा मेरो अथवा त्यो अनुभव लिएर गएको मान्छेहरू, मलाई पक्कै छ उनीहरू नेतृत्वमा आउने स्थिति भयो भने
पक्कै पनि उनीहरूले यो परिवर्तन गर्न सक्छन् होला। यो एकदमै सकारात्मक रहेको छ। यसलाई हामीले स्वीकार्नै पर्छ, किनभने मैले धेरै पटक देखेको छु जब निजी क्षेत्रका नेतृत्व जान्छन्, अब यो प्रफिट मेकिङ मान्छे यहाँ किन आयो संसदमा भन्ने कुराहरू पनि त्यसमा त्यो त भाष्य हामीले परिवर्तन गर्नु पर्यो। अब यो सोच परिवर्तन गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ। अब म अलिकति फेरि मान्य गगन कुमार थापाजीसँग आएँ। हजुरले नै धारा 51 राख्नलाई पहल गरे भन्नुभयो। अब यो लगानीको माहौल आज संविधान बनेको यत्रो वर्ष भयो, अझै पनि त्यो आशा गरे अनुरूप भएको छैन। इकोनोमिक इन्स्टिट्युसनहरू पनि धेरै क्रिएट हुन सकेनन्, लगानी बोर्डले पनि पर्फर्म गर्न सकेन। अब कम्तीमा पनि कि म्यान्डेटरी जुन सरकारवाला विशेष गरी लगानीको छ भने निजी क्षेत्र, यिनीहरूसँग समन्वय गरेर नीति कानुन बनाउनु पर्ने एउटा मस्ट गराउन सकिन्न। म त हेर्नुहोस्, अहिले फर्केर फेरि मेरो पुरानो कुरामा आउँछु होइन। जस्तो हामीले एउटा वान डोर चाहियो भनेर लगानी बोर्ड बनायौँ। लगानी बोर्ड बनाएर 74 सालमा नयाँ सरकार आइसकेपछि इन्भेस्टमेन्ट सब्मिट गर्ने बेलामा अझ दर्जनौं कानुनहरू बदल्नुपर्छ भने रातारात म थुप्रै कानुनको संशोधनकर्ता थिएँ, तर छलफल पनि नगरिकन, किनकि चाँडो पारित गर्नुपर्छ, त्यो पनि पारित गरेर त्यहाँ पनि हामी मद्दत गऱ्यौँ, सबै कुराहरू भयो। त्यो एउटा इन्स्ट्रुमेन्ट हो कि जसले त्यसलाई प्रयोग गर्ने हो, त्यो कति त्यसप्रति कमिटेड छ। त्यसमा फेरि म फेरि कार्यपालिकाको खास गरी अझ त्यसको लिड गरेर लिडरमा आउँछु। मैले जस्तो म एउटा सानो इक्जाम्पल दिन्छु। त्यो एनआरएन फन्ड भन्ने छ एउटा होइन, नन रेजिडेन्ट नेपालीको फन्डमा त्यो साथीहरू घुमेको घुमै हेर्छु कि अहिले त्यो कति महिना भइसक्यो, त्यो घुमेको घुमै छ। विदेशी डलरको यत्रो ठुलो दबाब परिरहेको छ भनेर भन्ने बेलामा त कतै गएर लुकेर बसेको छ भने खोजेर जानुपर्ने हो नि त। आउ चाँडो क्रिएट गरेर चाँडो पैसा ल्याऊ भन्नुपर्ने हो नि होइन। तर कार्यपालिका चाहिँ त्यो चाहिँ यो यस्तो फेरि म त्यहाँनिर पनि कसलाई भन्दिनँ फेरि भने म त्यहाँको हामी जुन कर्मचारी तन्त्र भनेर भन्छौँ, म त्यहाँ पनि भन्दिनँ, किनकि हामीले बाई डिजाइनै त्यो के हो उहाँको काम होइन। त्यो काम कसको भन्दा राजनीतिक नेतृत्व होइन। हजुरले भन्छ नि के गर्ने भन्ने कुरा निर्णय गर्ने राजनीतिक नेतृत्वले, कसरी गर्ने भन्ने बोला कर्मचारीले सिकाउँछ। त्यसैले त्यो राजनीतिक नेतृत्वमा जुन खालको एउटा त्यो भोक हुनुपर्ने हो नि, त्यो भोक, त्यसैले त्यो जस्तो त्यो रिफर्म गर्छु म यसलाई अझ बढी खुला गर्छु, अझ बढी म किन हामीलाई क्यापिटल क्रिएट गर्ने कुराको सन्दर्भमा पनि बाहिरबाट प्रशस्त लगानी, अनुदान, सहयोग अनि त्यो सबै चाहिएको छ। हामीलाई त अरबौं खरबौं रुपियाँ चाहिएको छ, हाम्रो इन्फ्रास्ट्रक्चर बनाउन चाहिएको छ, ठिक होइन। यो सबै त्यो त कस्तो हुनु पर्यो भनेदेखि पनि अन्टो जतिखेर पनि जो राजनीतिक नेतृत्व छ उसले त कहाँ गाँठो फुकायो भने थप लगानी आउँछ, कहाँ गाँठो फुकायो भने निजी क्षेत्रले अरू थप काम गर्छ, कहाँ गाँठो फुकायो भने उसले 2 पैसा कमाउँछ, 4 जनालाई बढी रोजगारी दिन्छ। प्रोएक्टिभ भएर चाहिँ त्यतातिर लाग्छ। त्यो प्रोएक्टिभनेस जुन चाहिने हो त्यो छ त, त्यो हेर्नुहोस् है त। त्यो अनेस्टली भन्नु, त्यो प्रोएक्टिभनेस जुन चाहिने हो हाम्रो पोलिटिकल, त्यो भोग चाहिँ छैन। त्यो भोग नभएको कारणले गर्दा म यो अहिले अरू बाँकी रहेको संविधानलाई दोष दिनु। अब म यही कुरामा आएँ। उहाँले 2टा कुरा उठाउनु भयो। एउटा, संसद भएकै मान्छे मन्त्री हुनु पर्यो, संसदमा जनताले चुनेर पठाउनु पर्यो। यो प्रक्रियामा अब क्वालिफाइड मान्छे, अलिकति त्यो बुझेको जानेको मान्छे ल्याउनु पर्यो। यसमा यहाँले अघि थोरै भन्नुभयो कि यसमा केही परिवर्तन आवश्यक छ भनेर। अब दोस्रो कुरा, यहाँले पनि अहिले भएका इन्स्टिट्युसनहरू जुन संरचनाहरू छन्, अब संसदका समितिहरू, अब संविधानका प्रावधानहरू, निजी क्षेत्रले ल्याएका सुझावहरू सरकारवालाले, त्यसलाई अझ बढी गतिशील, अझ बढी कार्यान्वयन गर्नलाई के गर्नु पर्छ? जस्तै समितिहरू, संसदलाई के गर्नुपर्ने हुनसक्छ? यसमा जस्तो हाम्रो समग्र हामी जहाँनिर छौँ नि, हामीलाई चित्त बुझिरहेको छैन नि त। मेन कुरा त यही हो, राम्रो हुनु पर्यो। हाम्रो सबै डायलगको सार के हो? तर त्यो त जनताले गर्दैन, त्यो त संसदले गर्ने। हाम्रो सबै डायलगको अहिलेको सार मैले के बुझेँ भने यो ठिक भइरहेको छैन, यसलाई ठिक गर्ने कसरी हाम्रो यही हो नि त। कहाँ सुधार गर्ने, कहाँ सुधार गर्नुपर्छ, कहाँनिर समस्या छ भन्ने कुरा नै हो। समस्या त चारैतिर छ भन्ने हामीले भनिसक्यौँ। र मलाई एउटा के लाग्छ भन्नुहुन्छ भने, हो पोलिटिसियन सपना देख्ने मान्छे हो होइन, पोलिटिसियन अलिक प्रोएक्टिभ पनि हुनुपर्छ, सबै हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले अब 8-9 महिनामा सामान्य प्रश्नमा बसेँ। मैले त्यतिखेर गरेँ अनुभव के हो भने, मूल त पोलिटिसियन नै हो होइन, तर प्रशासनिक नेतृत्व र राजनीतिक नेतृत्वको जुन सम्बन्ध हुन्छ नि, त्यो सम्बन्ध हाम्रो मैत्रीपूर्ण छैन क्या, अहिले पनि छैन। त्यसमा बढी राजनीतिकरण हो, एउटा राजनीतिकरण हामीले गर्छौँ। अर्को कुरा के छ भन्नुहुन्छ भने, हामीले प्रशासनिक पुनर्संरचना गर्न खोजेनौँ कि, त्यो त पनि राजनीतिक नेतृत्वकै दोष भयो। हामीले यो राज्यको पुनर्संरचना गऱ्यौँ, संविधान आयो, अर्को आयो, राजाका ठाउँमा राष्ट्रपति भए, अरू सबै भए, तर हाम्रो हिजोदेखिको जुन प्रशासन संयन्त्र छ, त्यो प्रशासन संयन्त्रलाई कसरी तल जनतातिर फर्काउने, कसरी हाम्रो समृद्धिमा लैजाने, कसरी अगाडि बढाउने भन्ने विषयमा वास्तवमा त्यसमा मैले मेहनत गरेँ। त्यो बेला मेहनत गरेको थिएँ। त्यो गर्ने बेलामा मैले के सहयोग पाइनँ भने नि, मूल रूपमा राजनीतिक नेतृत्वको मूल खम्बा भनेको त प्रधानमन्त्री हो।
होइन Visionary, हो त्यहाँनिरबाट के छ भने हाम्रो प्रशासनलाई कस्तो बनाउने के गराउने भन्ने कुरा अहिले पनि प्राथमिकतामा पर्दैन, कहिले पनि मैले महसुस गरेको छैन। त्यसकारण त्यसले गर्छ। अनि त्यसपछि मैले एउटा अनुभव छ क्या मलाई, म क्याबिनेटमा त्यो बेलामा होइन एउटा मन्त्रालयबाट एउटा प्रस्ताव आयो कि कति सालमा म 72 साल हाम्रो संविधान बन्यो होइन, 72 पछि म क्याबिनेटमा केपी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला एउटा मन्त्रालयबाट के आयो भने त्यस बेला पनि श्रीपालको सरकार भनेर आएको छ क्या। सुन्नु त्यो हेर्ने भने त ब्युरोक्रेसीले होला नि त, त्यो पनि मन्त्रीले किन हेर्नुहोस् भन्न त त्यो मन्त्रालयबाट जाने प्रस्ताव जुन क्याबिनेटमा जान्छ संरचनाको क्षमता भन्दाखेरि मैले सानो कुरा के त्यति सानो कुरामा पनि हाम्रो प्रशासन संयन्त्रले ध्यान पुर्याउँदैन भने अब जस्तो राष्ट्रपतिले लेखेको हाम्रो उता पत्र छ नि परराष्ट्र मन्त्रालयको पत्र, धेरै कुराहरू छन्। त्यसकारण मैले देखेको दुईटै समस्या हो। एउटा त राजनीतिक रूपमा हामी स्थायित्व पनि हुन सकेनौँ कि, जस्तो अलिकति स्थायित्व हुन खोजेको थियो त्यहाँ पनि फेरि अब दुर्घटना भइहाल्यो, हामी आफ्नै कारणले चाहिँ सिद्धाइहाल्यौँ होइन। तर के हो भन्दा राजनीतिक स्थायित्व हुन सकेन, 8 महिना 6 महिना 9 महिनाका राजनीतिज्ञहरूलाई पनि स्थायित्व त कुरा भयो कि, तर राजनीतिज्ञहरूलाई पनि क्षमता अभिवृद्धि गर्नु पर्यो। जस्तो अहिले हाम्रोमा कस्तो छ भन्नुहुन्छ भने हाम्रो पनि क्षमता अभिवृद्धि गर्ने कुरा इन्डिभिजुअल हाम्रो तागत हाम्रो क्षमतामा भर पर्ने कुरा छ के। राजनीतिक दल छन्, पार्टी छन् होइन, जनताले त यो राम्रो मान्छे छ भनेर पठाएको हो, तर त्यो राम्रो मान्छे सबै कुरामा विज्ञ हुँदैन। अब अहिले तपाईँको समग्र यो जुन नीतिगत आज हाम्रो बहस के थियो भने भएका नीतिमा कस्तो सुधार हुनुपर्छ, कहाँ कहाँ खाडलहरू छन्, सिंहदरबार र बानेश्वरको बिचको खाडलले कस्तो भएको छ भनेपछि तपाईँले अहिले अब एकदम गतिशील हाम्रो ऊर्जावान चाहिँ दुइटै राजनीतिक नेतृत्वबाट के आश गर्नुहुन्छ, 1 2 3 त्यस्तो केही कुराहरू? अब सबैभन्दा पहिला त मेरो एउटा स्ट्रङ रेकमेन्डेसन के छ भने हामीले आफ्नो जुन रिसोर्सेसहरू छन् त्यसलाई व्यवसायीकरण गर्न अब सिक्नु पनि पर्छ र हामीले गर्नु पनि पर्छ। कसरी व्यवसायीकरण गर्ने? हाम्रो नदी नाला, हाम्रा हिमाल, हाम्रा जङ्गल, हाम्रो संस्कृति, हाम्रो सबै चिजलाई व्यवसायीकरण पनि गरेर यो देशको समृद्धिको लागि प्रयोग गर्न सक्नुपर्छ। यो मेरो पहिलो। अब यसको लागि नीति चाहियो, यसको लागि नीति चाहियो। यसमा चाहिँ अति राष्ट्रवाद चाहिँ होइन, जुन उग्र राष्ट्रवाद पनि भन्ने गरेका छन् कसैले, र यो चाहिँ हुनु हुँदैन भन्ने कुरा छन्। जस्तै अब एमसिसीकै अघि कुरा आयो, निजी क्षेत्रले त्यसलाई पुरै सपोर्ट गरेको थियो होइन। हामीले भनेका थियौँ जहाँ विकासको कुरा छ त्यसमा चाहिँ राजनीति नगरौँ, विकास हुनुपर्छ, एट एनी कस्ट विकास हुनुपर्छ भन्ने कुरा नै हामीले राखेका थियौँ। किनभने यस किसिमका प्रोजेक्टलाई रोक्ने हो भने अझ पनि यस्ता प्रोजेक्ट्सहरू अझ पनि निरुत्साहित हुन्छन् भन्ने कुरा छ। दोस्रो मेरो सल्लाह के छ भने निजी क्षेत्रले उठाएका खास गरेर नीतिगत जुन सल्लाहहरू छन् त्यसलाई चाहिँ एकदमै गम्भीरतापूर्वक त्यसलाई मनन गरियोस्, त्यसमा छलफल गरियोस् र जुन हुन सक्छ त्यसलाई चाहिँ कार्यान्वयनमा लगियोस् भन्ने हामीले भनेका छौँ। किनभने लगानी चाहिएको छ, लगानीको लागि एकदमै ठुलो समस्याहरू रहेका छन्। तेस्रो सुझाव चाहिँ हाम्रो पिपिपी मोडललाई अझ बढी सुदृढ रूपमा हामीले अगाडि बढाउनु पर्यो। सानिसा र जुन लगानी ऐन आएको छ 2075 त्यसलाई चाहिँ अलिक कार्यान्वयनमा लानु पर्यो, त्यसलाई कार्यान्वयनमा लग्नु पर्यो। त्यसलाई चाहिँ एउटा गुड प्र्याक्टिसको रूपमा प्रदर्शन गर्न सक्नु पर्यो, किनभने त्यो पनि एकदमै पहिलाको बुट ऐन त फेल भयो। अब त्यसलाई चाहिँ सुधार गरेर अब निजी क्षेत्रसँग सहकार्य गरेर हामीले हाम्रा पोलिसीहरूलाई रिभ्यू गर्नुपर्छ, त्यो चाहिँ फेरि रिभ्यू गर्नु पर्यो के समस्या पर्यो। अब मान्यज्यूलाई मैले लास्ट क्वेसन, $2500 8 वर्षपछि हाम्रो आम्दानी अहिले $1100, के हामी सक्छौँ? के गर्नु पर्ला हजुरले चाहिँ? हामी म संसदमा छु, म संसदलाई यो सुझाव दिन्छु भनेर के छ 1 2 3 त्यस्तो? हामी जुन राजनीतिक ट्रेन्डबाट जुन राजनीतिक विरासतबाट आएका छौँ नि यसलाई बदल्नुपर्छ पहिलो कुरा। अहिले 18 वर्षदेखि 40 वर्षसम्म युवा 75 लाख हाम्रो के भयो? यो अवधिमा हामीले के गर्यौँ? सरकार बनाउने, सरकार बिगार्ने, बढी काम त हाम्रो यसैमा केन्द्रित छ नि। अनि राजनीतिक रूपमा अस्थिरता छ एउटा कुरा हो, तर त्यसो नगरेर अब देशलाई कसरी समृद्ध बनाउने हो भन्ने कुरा, देशको विकास, देशको समृद्धिलाई सेन्टरमा राखेर, जस्तो हाम्रा विभिन्न गठबन्धन बन्छ। तर त्यसमा जनताको राजनीतिलाई अस्थिरतातिर लाने जनताको दोष छैन। जनताको दोष मैले भन्दै भनिनँ, मैले राजनीतिकै दोष भनिरहेको छु, राजनीतिक नेतृत्वकै दोष भनिरहेको छु होइन। जनताको दोषको त कुरै भएन, जनताको त आशा छ, अपेक्षा छ, जनतालाई त कसरी त्यो आशा अपेक्षा किन हो त्यो पुरा गर्नलाई मैले के भने अहिलेसम्म हामी जस्तो विरासतको राजनीतिको विरासतबाट आएका छौँ यो तोड्न सक्नुपर्छ। हामी सरकार बनाउने कुरामा गठबन्धन गर्छौँ, हामी चुनाव लड्ने कुरामा गठबन्धन गर्छौँ, हामी देश बनाउने कुरामा गठबन्धन गर्न पर्यो। देशलाई समृद्धिमा लैजाने कसरी भन्ने कुरा, नयाँ खाका बनाउने, त्यो छलफल त्यो लेभलमा हुनु पर्यो कि। अब त्यो लेभलमा हाम्रो अहिलेसम्म कस्तो भन्दाखेरि चुनाव कसरी गर्ने, के कसरी, त्यो चाहिँ हजुरले अब संसदमा लगेर बहस गर्नु हो। संसदमा लगेर पनि बहस गर्न पर्यो, संसदमा मात्रै पनि होइन बाहिर पनि गर्नु पर्यो, भित्र पनि विधेयकमा पनि लान सकिन्छ नि। पब्लिक विधेयक जस्तै आनन्द ढुङ्गानाले 2054-55 सालतिर यो सामाजिक सुरक्षा ऐन पब्लिक विधेयकमा लानु, पब्लिक विधेयकहरू त्यहाँ दर्ता भएका छन्। पब्लिक विधेयक अलिकति अब
गभर्मेन्टको जस्तो मन्त्रीले ओनरसिप गर्नुपर्छ नि त। जस्तो एउटा अनुभवै छ, हामीले जस्तो हामी राज्यवाद समितिबाट सङ्घीय निजामती सेवा ऐन हामीले त्यहाँबाट पास गरेर लगेर गयौँ होइन। पास गरेर लगेर मन्त्रीले समितिले संसदको समितिले पास गरेको कुरा त्यहाँ संसदमा गएर मन्त्रीले ओन गरिदिनु भएन। सबै नेपालका राजनीतिक दलहरू, शीर्ष नेतृत्वहरू नेपाललाई कस्तो बनाउने भन्ने विषय छलफल केन्द्रित हुन सक्यो भने हामी अगाडि बढ्न सक्छौँ। त्यसैले पोलिसी गाइड गर्छ होइन। नीति मात्रै भनेर पनि हुँदो रहन्छ। त्यसलाई अब बहस छलफल गरौँ होइन, यसलाई पुनरावलोकन गरौँ। नीति कार्यक्रम जे अब हाम्रो संविधानले गाइड गरेको छ, हाम्रो नीति हस्, म मान्य गगन कुमार थापातिर त्यसलाई हामी सकारात्मक ढङ्गले अगाडि बढाउँ। त्यसो गर्दा अहिले 18 वर्षदेखि 40 वर्षका करिब 75 लाख छन्, धेरै त विदेशी छन्। हजुर चाहिँ व्यवस्थापिका र कार्यपालिकामा दुवैतिर हुँदाखेरि अब मेरो देशले 2030मा मेरो आम्दानी $2500 हुन्छ भनेर भनिदिएको छ। अब उसको जुन अपेक्षा छ, जुन 5 वर्ष सरकार चलाएपछि अब $2000 होला, त्यो पुरा गर्न अब यहाँले सकारात्मक सन्देश के दिन सक्छौँ, आशा के दिन सक्छौँ उसलाई? म यो देश अनि त्यसपछि यसको भविष्य होइन, यो 20औं वर्ष 40औं वर्षपछि अथवा 20औं वर्ष 40औं वर्ष अगाडिको कुराहरूबाट बाहिर निस्किएर चुनाव आउँदैछ। चुनावबाट आउने सरकारको अवधिमा 5 वर्ष हो। 5 वर्षभित्र मैले कति रोजगारी सृजना गर्ने हो, कुन क्षेत्रमा गर्ने हो? त्यो रोजगारी त मैले सरकारले प्रहरी सेनामा दिएर त हुँदैन। त्यो त पक्कै निजी क्षेत्रले गर्छ। त्यो निजी क्षेत्रले त्यो रोजगारी सृजना गर्ने हो भने त्यो जोखिम मोलेर गर्न सक्ने मानिसहरूलाई मैले के सुविधा दियो भने उसले सृजना गर्न सक्छ। के गर्ने हो भनेर अब 5 वर्षको लागि बन्ने सरकार जसले बनाउने हो, त्यो सरकारमा जानेले सोच्ने पनि त्यसरी नै र हाम्रो बिचमा प्रतिस्पर्धा पनि त्यसमै हुने। प्रतिस्पर्धा कसलाई हिजो के गरेर आयो भन्ने कुरामा होइन। यो 5 वर्षभित्र म अर्को दलसँग प्रतिस्पर्धा गरिरहेको छु भने मैले मेरो कुरा अगाडि सार्ने भए म 5 वर्षभित्र 1 2 3 4 यो गर्छु, यहाँ पुर्याउँछु। अर्कोले भन्ने हो म तिम्रोभन्दा बेटर गर्छु, यहाँ पुर्याउँछु। हाम्रो प्रतिस्पर्धा छ। प्रतिस्पर्धा भए फरक दलमा, तर प्रतिस्पर्धा केमा छ भन्दा उसको आयमाथि कसरी लिएर जाने, प्रतिस्पर्धा कति मैले नयाँ मर्यादित रोजगारी सृजना गर्ने। त्यो मर्यादित रोजगारी सृजना गर्नको लागि त मैले मैले गर्ने होइन, उहाँहरूले गर्ने हो। त्यसै उहाँहरूले भनेको कुरा मैले के गाँठो फुकाइदिने, कसरी फुकाइदिने भन्ने कुरामा यति गऱ्यो भने त्यो गर्ने कुरा भन्नलाई त मैले उहाँसँग सहकार्य नगरिकन, संवाद नगरिकन, मसँग भएको हतियार भनेर त के हो भने मसँग भनेको नियम कानुन बनाउने कुरा छ। मैले त्यो नियम कानुन गलत बनाइदिएँ, त्यो भएको रोजगारी पनि जान्छ। नियम कानुन ठिक बनाइदिए 3 लाख रोजगारी, 1 लाख रोजगारी सृजना हुन्छ। सरकार चलाउन आउनुसँग हुने त त्यही हतियार न हो। उहाँले तिरेकै करबाट त हामीले तलब खानु, त्यो हतियार न हो होइन। त्यो हतियारको प्रयोग मैले कसरी गर्छु भन्ने कुराको सन्दर्भमा त्यो बहसमै ल्याइएको छैन। मलाई सोधिएकै छैन त्यो हतियारको प्रयोग कसरी गर्छु भनेर। त्यो तपाईँले के गर्छस् भनेर भन्नु भने मैले खास अब अहिले गर्न खोजेको कुरा चाहिँ अब यो म पुरानो थोत्रो भनेर मैले कसैलाई अन्डरमाइन गर्न खोजेको होइन। विथ ड्यु रेस्पेक्ट के हो भने अबको हाम्रो छलफल, बहस, प्रतिस्पर्धा, म सिम्पल कुरा गरौँ न, मैले 5 वर्षभित्र चाहिँ 5 वर्ष नेपाली किसानले भनेको समयमा मल पाउँछन्। ठुलो कुरा नगरौँ न, तर मल कसरी पाउँछन् भन्दा म लिएर आउँछु नि त। म मल गर्ने कुरा, म मलको विषय अहिले जसरी भइरहेको छ, जुन संस्था संरचनाले गरेको छ यसबाट गर्दिनँ, म अर्कोबाट गर्छु, यसरी गर्छु भनेर आयो भने अहिलेको प्रब्लमको सल्युसन लिएर आउनु पर्यो। र त्यो पनि के हो भन्दाखेरि ठुल्ठुलो कुरा होइन, सानसाना कुराहरूको जो हाम्रो जनजीविकासँग जोडिएका छ यी विषयहरूसँग। सानसाना चाहिँ समस्या समाधान गर्दै ठुलो लक्ष्य लिएर अगाडि नै सानो भनेकै के हो भने सबभन्दा महत्त्वपूर्ण फेरि अहिले मैले जुन हाम्रो रिफर्मको कुराहरू गरेँ, औषधि भयो, बिरामीको औषधि भयो, त्यही त हो नि समस्या। यो सबै कुराहरू मैले त्यो पनि होइन, म त्यो दुःखको पाटोको मात्र कुरा नगरौँ। अघि उहाँले जस्तो भनौँ न, म तपाईँले भनेको आय दोब्बर बनाउने कुरा त्यतिले मात्र नहोला नि त। मैले त अरबौँ खरबौँ रुपियाँ लिएर आउनु पर्ला होइन। संसारका प्रतिष्ठित चाहिँ व्यवसाय 5 रुपियाँ खर्च गरेर 1 रुपियाँ कमाउँछौँ, नेपाललाई भित्राउनु पर्ला होइन। 5 रुपियाँ खर्च गरेर 1 रुपियाँ कमाउनलाई त 5 रुपियाँ खर्च गर्नु पर्यो। त्यो अवस्था मैले अहिलेसम्म त के कुराले मात्र भन्दै चित्त बुझेको छ भनेदेखि भने म आएँ भने तिमीलाई यति भत्ता दिन्छु भनेर भन्न पाउँदाखेरि नै मैले तर ताली पाइसक्छु। तर उसले मलाई कहिले के सोधेन भने त्यो भत्ता दिनको लागि त 1 रुपियाँ कमाउनु पर्यो। 1 रुपियाँ कमाउनुलाई त 5 रुपियाँ ल्याउनु पर्यो। त्यो 5 रुपियाँ ल्याएर कसरी कमाउँछ, कसले कमाइदिन्छ? कमाउनु त उहाँले कमाइदिएर तिर्ने कुराले त मैले भत्ता बाँड्ने हो। एकछिन अघि भने जस्तो म 5 वर्ष सरकार चलाउन आउँछु, म यो गर्छु भनेर मैले सोचेर आएँ भने मैले संसदलाई म त्यो अनुसारको बिजनेसमा लगिहाल्छु नि बाबा, लान्छु नि मैले। ल धन्यवाद। अब हामी आशा गरौँ जुन विशेष गरी आज हामीले छोटो समय भए पनि यो हाम्रा भएका कानुन नीतिले त्यसले हाम्रो समुन्नतिको बाटोतिर लम्किनलाई कति व्यवधानहरू छन्, त्यसमा कार्यपालिकाको भूमिका के छ, व्यवस्थापिकाको भूमिका के छ, निजी क्षेत्रको भूमिका के छ भन्नेमा हामीले आज अलिकति बहस छलफल चलायौँ। र सबभन्दा मुख्य कुरो चाहिँ निजी क्षेत्रको प्रवर्धन बिना हाम्रो समुन्नति सम्भव छैन। कार्यपालिका र व्यवस्थापिकामा बस्ने
जुन महानुभावहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा आफ्नो लक्ष्य भिजन क्षमता विकास गरेर अथवा त्यसलाई प्रस्तुत गरेर देखाउनु पर्ने हुन्छ र साना साना समस्यादेखि ठुला लक्ष्य चाहिँ लिएर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरामा यहाँहरूको जुन सुझावहरू आए यसको लागि हामी धेरै धेरै आभारी छौँ। यस कार्यक्रममा आइदिनु भयो, यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। हवस्, धन्यवाद, नमस्कार।